एक क्विंटल सुन तस्करी को हल्ला जतातत छ। राजस्व अनुसंधान विभाग ने चालू महीनाक सुरू में त्रिभुवन अंतरराष्ट्रीय विमानस्थल एक क्विंटल सुन बरामद गयो। उक्त सुन स्कूटर को ब्रेक सुमा लुकाएर हंगकंग आने जहाज मार्फत नेपाल भित्राइएको थियो। यसरी हरेक पटक विभिन्न स्थानबाट जफत गरिएको अवैध सुन कहाँ जान्छ? सरकारले समातेको सुनको व्यवस्थापन कसरी गर्छ त? आखिर कहाँ जान्छ समातेको सुन? यो प्रश्न तपाईं हामी सबैको चासोको विषय बनेको छ। नमस्कार, म नमुना केसी। एक्सप्लोररको नयाँ एपिसोडमा तपाईंहरूलाई स्वागत छ। नेपालको इतिहासमा सुन तस्करीका घटना धेरै नै भए। विगतदेखि नै उच्च तहको मिलेमतो नीतिगत रूपमै सहज बनाएर अनि भन्सारमा च्यानल बनाएर सुन तस्करी हुँदै आएका छन्। यो क्रम अझै पनि रोकिएको छैन। तर तस्करबीच केही खलबल हुँदा सुन बरामदको घटना बाहिरिन्छन्। श्रावण 3 गते बरामद गरेको 1 क्विन्टल सुन तस्करीका सम्बन्धमा राजस्व अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ। सुन भने राष्ट्र ब्याङ्कको टक्सार महाशाखा बबर महलमा राखिएको छ। सरकारले अवैध सुनको व्यवस्थापन कसरी गर्छ त? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाटोबाटै ल्याइने अवैध सुन विमानस्थलको भन्सार कार्यालयले जफत गर्छ। त्यसका अन्य भन्सार नाकाबाट ल्याइएको सुन समेत सोही नाकामा भएका भन्सार कार्यालयले जफत गर्ने गर्छ। तर भन्सार छलेर अवैध रूपमा देशको सीमाभित्र छिरेको सुन भने नेपाल प्रहरीको विभिन्न निकायले जफत गर्दै आइरहेको छ। यस्तै अध्यागमन विभागले समेत अवैध रूपमा नेपाल भित्रेको सुन जफत गर्ने गरेको छ। सरकारको जुनसुकै निकायबाट सुन बरामद भए पनि नेपाल राष्ट्र ब्याङ्कमा जम्मा गरिन्छ। विभिन्न समयमा बरामद वा जफत भएको अवैध सुन मुद्दाको क्रममा अदालतले अवैध वा भ्रष्टाचार हो भन्ने पुष्टि गरेपछि मात्रै केन्द्रीय ब्याङ्कले उक्त सुनलाई आफ्नो सम्पत्तिको रूपमा प्रयोग गर्न पाउँछ। सुनको शुद्धता जाँच गरे पश्चात उक्त सुन राष्ट्र ब्याङ्कले नै प्रयोग गर्छ। यस बापत सुनको बजार मूल्य अनुसारको रकम सरकारी खातामा जम्मा गरिन्छ। यदि सरकारलाई सुन चाहियो भने केन्द्रीय ब्याङ्कको टक्सार विभाग मार्फत नै लिनुपर्ने हुन्छ। यस्ता घटनामा जफत भएका सुनको मुद्दा अदालतबाट फैसला नहुँदासम्म उक्त सुन सम्बन्धित निकायलाई धरौटी बुझाएर मात्रै राष्ट्र ब्याङ्कले राख्न पाउँछ। अनुसन्धान प्रक्रिया टुङ्गेपछि मात्रै उक्त सुन राष्ट्र ब्याङ्कले खरिद गर्नेछ। हामी सबैलाई थाहा नै छ, केही वर्ष अघि नेपालको शोधनान्तर घाटा उच्च हुँदा सुन आयातमा भने प्रतिबन्ध लगाइएको थियो। त्यो बेला आन्तरिक बजारमा सुनको चरम अभाव रह्यो। त्यस बखत राष्ट्र ब्याङ्कले गहना बनाउनेहरूलाई निश्चित परिमाणमा सुन बिक्री गरेको थियो। यसरी बरामद सुनको वैध व्यवस्थापन गर्न राष्ट्र ब्याङ्कसँग सम्बन्धित रही कानुनी प्रक्रिया अवलम्बन गरिन्छ। साथीहरू, आजको एपिसोड यति नै। आई होप यो एपिसोड तपाईँहरूलाई इन्फर्मेटिभ नै लाग्यो होला। सी यु इन नेक्स्ट विक। नमस्कार।